2078 साल श्रावण महीनाको 30 गते शनिबार सन्ध्या पुस्तकालयद्वारा आयोजित 5औं साझा सभाबाट निर्वाचित पदाधिकारी एवं सदस्यहरूको पद बहाली कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, शुभचिन्तक महानुभाव, शिक्षाप्रेमी सज्जनवर्ग तथा यस पुस्तकालयलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा म कार्यक्रम सञ्चालक राजेशको तर्फबाट हार्दिक नमन तथा ज्ञान आह्वान गर्दछु। उपस्थित यहाँहरू समक्ष अनुमति लिँदै आजको यस कार्यक्रमको प्रारम्भमा म आसन ग्रहणबाट सुरुवात गर्न गइरहेको छु। यस सन्ध्या पुस्तकालयको 5औं साझा सभाबाट निर्वाचित पदाधिकारी एवं सदस्यहरूको पद बहाली कार्यक्रमका सभापति एवं यस पुस्तकालयका अध्यक्ष श्री शङ्कर बाबु शङ्करज्यूलाई यस सभाको सभापतिको आसन ग्रहण गर्दै यसै गरी हाम्रा युवा नेता, हाम्रा आदर्श यस पुस्तकालयका सहयोगी हितैषी पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली कांग्रेस केन्द्रीय सदस्य माननीय श्री गौतम कुमार थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण हुनुहुन्छ। उहाँ आएपछि आसन ग्रहणको लागि आह्वान गर्छौँ। यसै गरी वरिष्ठ समाजसेवी हाम्रा अग्रज एवं काठमाडौँ बागमती प्रदेश सांसद आदरणीय श्री नरकम वैद्यज्यूलाई विशेष अतिथि यस काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री दिनेश कुमार डम्बलज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध। यसै गरी वरिष्ठ समाजसेवी हाम्रा अग्रज एवं राजनीतिज्ञ आदरणीय दाजु श्री निर्मल विद्याज्यूलाई पनि विशेष अतिथि नेपाल विद्यार्थी संघका महामन्त्री श्री मनोज वैद्यज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि नेपाली कांग्रेस क्षेत्र नम्बर 4 का सभापति एवं समाजसेवी श्री प्रेम शक्तिज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि यस पुस्तकालयका सल्लाहकार पूर्व अध्यक्ष एवं समाजसेवी श्री श्यामकृष्ण शङ्करज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध। हाम्रा प्रमुख अतिथि माननीय श्री गौतम कुमार थापाज्यू आउनुभएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि यस पुस्तकालयका सल्लाहकार पूर्व अध्यक्ष एवं समाजसेवी विशेष अतिथि यस पुस्तकालयका सल्लाहकार पूर्व अध्यक्ष एवं नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 8 इकाइ कार्य समितिका सभापति श्री आसमान शङ्करज्यूलाई आसन ग्रहण गरिदिनु। हाम्रा विशेष अतिथि हाम्रा क्षेत्रका अग्रज समाजसेवी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का नेता एवं समाजसेवी श्री सुवर्ण वैद्यज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का सदस्य श्री विवेक शङ्करज्यू, श्रीमती इन्दिरा भण्डारीज्यू, श्री शेखर देवालज्यू, श्रीमती राजलक्ष्मी गौडा भुसालज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। निर्वाचित अतिथि श्री रामेश्वर शङ्करज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष श्री कृष्णमान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का नेता एवं समाजसेवी श्री रमेशसिंह डम्बलज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अतिथि जयबागेश्वर युवा क्लबका अध्यक्ष श्री दिलीप वैद्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अतिथि जयबागेश्वरी कुल सुधार समितिका अध्यक्ष श्री छत्रानन्द वैद्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
युवा क्लबका अध्यक्ष श्री रविन्द्र खड्काज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। यसैसाथ अतिथि नव अमरकान्ति सूर्य युवा समूहका अध्यक्ष श्री राम आचार्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि गौरीशङ्कर युवा क्लबका सचिव श्री अर्जुन श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि श्री देवस सेवा समाजका अध्यक्ष श्री दिनेश देवलाज्यूले यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि श्री गुहेश्वरी विनायक युवा क्लबका अध्यक्ष श्री कृष्ण ओडालीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि कुटबहाल धिमे बाजा मङ्गा कलाका अध्यक्ष श्री दुर्गेश महर्जनज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि महानगरी प्रहरी वृत्त गौशालाका प्रमुखज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि ट्राफिक प्रहरी प्रभाग गौशालाका प्रमुखज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि नवजीवन युवा क्लबका अध्यक्ष श्री प्रतीक श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि जय बाप महिला समूहका अध्यक्ष श्रीमती सरस्वती राज भण्डारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। अतिथि श्री ज्यापी पुचारका अध्यक्ष श्री श्यामकृष्ण दौलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। यस पुस्तकालयका पूर्व सञ्चालक समितिका पदाधिकारीहरू तथा सदस्यहरू, नवनिर्वाचित सञ्चालक समितिका पदाधिकारीहरू तथा सदस्यहरू यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। पुस्तकालयका सम्पूर्ण छात्र सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पाँचौं सार्वजनिक सभाबाट निर्वाचित पदाधिकारी एवं सदस्यहरूको पद बहाली कार्यक्रममा भाग हुने सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, हितैषी, शुभचिन्त महानुभावहरू, शिक्षाप्रेमी, सञ्चालक सज्जनवर्ग तथा यस पुस्तकालयलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई र कार्यक्रम सञ्चालक यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। साथै उपस्थित हुनुभएका हाम्रा अतिथिहरूलाई यस कार्यक्रमको बीचमा पनि पुनः आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब म यस सभाका सभापति श्री शिवकुमार सञ्जज्यू तथा यहाँहरूसँग अनुमति मार्फत यो कार्यक्रमलाई सञ्चालन गर्न अनुमति चाहन्छु। सर्वप्रथम कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट सुरुवात गर्नेछौँ। कृपया राष्ट्रिय गान बजाउँदा छातीमा हात राखी उभिएर सँगसँगै गाउन हजुरहरूलाई स्वागत गर्दछु।
शुभारम्भ पार्टीको जिम्मेवारी हजुर। अब म कार्यक्रममा अग्रता दिने क्रममा आजको कार्यक्रममा शुभकामना वक्तव्यका लागि जयबागेश्वरी युवा क्लबका श्री अध्यक्ष श्री बलिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि एवं रत्नबोधीलाई, देवलाई, सोरलाई, श्यामलाई, रायसमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र फ्लोरमा यस कार्यक्रमको सहभागीमा आउनुभएका सम्पूर्णलाई म गुड मर्निङको अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यस नयाँ कार्य समितिका साथीहरूलाई धेरै धेरै तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अब सन्ध्या पुस्तकालयको साझा सन्ध्या पुस्तकालयको बारेमा अलिकता बोल्नु जरुरी छ किनभने यसको त एउटा स्टोरी छ त्यो बत्ती पनि अँध्यारो भनेर जस्तो म एउटा सानो मिटिङमा गएको थिएँ अनि त्यसमा चाहिँ एउटा कुरा हुँदाखेरि चाहिँ साथी तपाईँ कहाँ बस्नुहुन्छ म जयबागेश्वरी भन्दाखेरि जयबागेश्वरी सन्ध्या पुस्तकालय के हो भनेर भन्नुभयो। मैले चाहिँ सन्ध्या पुस्तकालय एकदम नजिक छ मेरो भन्दाखेरि हामी 11-12 पढ्दाखेरि सन्ध्या पुस्तकालयमा गएर हामी जहिले पनि इन्टरनेट 4जना पढ्थ्यौँ भनेर भन्नुभयो। अनि हाम्रो पालामा पनि हामी पनि अब इभिनिङको म ग्रेजुएट रेगुलर नगरी ग्रेजुएट चाहिँ म जान्थेँ होइन। अनि त्यहाँबाट कति किताबहरू ल्याएर पढ्थेँ। तर रिसेन्टली चाहिँ मैले एउटा के फिल गरेँ भने 2-3 मिटिङको लागि गएको थिएँ। अनि चाहिँ अहिलेको जेनेरेसनहरूमा चाहिँ त्यतिको त्यो पुस्तकालयप्रति लगाव नलिएको देखेँ किनभने ठुलो देखेँ होइन। अब यो हाम्रो यो सन्ध्या पुस्तकालय भनेर हाम्रो एसेट्स हो होइन। कुनै बेला सायद काठमाडौँकै नाम चलेको पुस्तकालयमा पढ्थ्यो होला जसले इस्टाब्लिस गरिदिनु भयो दार्जिलिङमा 2 दिनदेखि धन्यवाद दिन चाहन्छु। अनि अब अहिले फेरि साइन्स र टेक्नोलोजीको जमाना छ। मैले चाहिँ अलिकता शिक्षामा काम गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकता डिजिटलाइज गर्नु हो कि डिजिटल लाइब्रेरी बनाउनु हो कि अब डिजिटल लाइब्रेरी बनाउँदाखेरि अहिले मैले नयाँ कार्य समितिको भाइहरूलाई चाहिँ एकदमै युथहरू देखेँ जस्तो युथहरूमा आइटीमा नर्मल नपढेको आइटी एउटा नर्मल नलेज चाहिँ हुने होइन। अब तपाईँहरूको कार्यकाल चाहिँ 5 वर्षको 5 वर्ष भनेको इट्स भेरी लङ टाइम होइन। तपाईँहरूले 3 जना मिलेर दिनमा 2-3टा बुक मात्रै डाउनलोड गर्नुभयो भने लाग्छ हजारौँ किताब चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो अहिलेको जेनेरेसन चाहिँ म जहिले पनि भर्चुअल जेनेरेसन भर्चुअल रियालिटीमा बाँच्ने जेनेरेसन हो। हामी जस्तो फिजिकली केही पनि गर्दैन घरमा बस्नु ल्यापटप मोबाइल त्यो भएर त्यो एउटा काम गर्नु सक्नुभयो भने चाहिँ यसलाई चाहिँ हामीले रिभाइभ गर्न सक्या जस्तो लाग्छ। अहिले चाहिँ लगभग त्यति एक्टिभ छैन होइन। यो चाहिँ म हाम्रो न्यू जेनेरेसनहरूलाई एकदमै मेरो हृदयदेखि अनुरोध छ यसलाई तपाईँहरूले काम गर्नुहुनेछ। म शिक्षा क्षेत्रमा काम गर्ने भएकोले तपाईँहरूलाई कुनै पनि सहयोग चाहियो भने म जहिले पनि एउटा गार्जियनको रूपमा तपाईँहरूलाई चाहिएको बेला म पुग्छु र कलेजहरूको लाइब्रेरीमा कसरी सिस्टम राखेको छ त्यो कुराहरूमा पनि म तपाईँहरूलाई सहयोग चाहिँ गर्न सक्छु है जस तपाईँहरूले इच्छा गर्नुभयो। अनि यो मेरो जेनेरेसन क्लबका दोस्रो कार्यकाल हो। दोस्रो कार्यकाल भएकोले चाहिँ मैले हाम्रो कार्यकालमा चाहिँ मैले जति पनि हाम्रो क्लबको वरिपरि क्लबहरू छन् जहिले पनि कोअर्डिनेसन र कोलाबोरेसनमा काम गरिरहेको छु। अनि मैले जस्तो हाम्रो सङ्घबाट हुँदा हामीले धेरै काम गरेको कोरोनामा हामीले गाली पनि खायो 5 बजाएर पनि हामीले गऱ्यो होइन। त्यो हाम्रो उद्देश्य राम्रो थियो तर कस्तो हुन्छ अलिकता मान्छेले बुझ्दैन हामीले आफ्नो समझिन मैले धेरै गाली सक्यो होइन। अब त्यो एउटा छ त्यही भएर अहिले न्यू जेनेरेसनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जहिले पनि हामीले चाहिँ अलिकता ब्रडली चाहिँ हामी काम गर्नु पऱ्यो। सन्ध्या पुस्तकालय जहिले पनि के हुन्छ भने जयबागेश्वरीमा प्रमुख सन्ध्या पुस्तकालय चाहिँ हाम्रो जहिले पनि त्यो इन्डिया पाकिस्तानको बोर्डर जस्तो भयो कि होइन। रिसेन्टली आएको त त्यो ट्रेनलाई चाहिँ हामीले ब्रेक गर्न सकेका छौँ। अब यसको चाहिँ हामीले के गर्नुपर्छ जहिले पनि मलाई त अझ के लाग्छ भने हाम्रो नजिकको 3-4वटा क्लबहरू छ जस्तो म जयबागेश्वरी क्लबको प्रेसिडेन्ट अथवा जसले होस् होइन पदे र सदस्य राख्दाखेरि कस्तो हुन्छ भने मलाई पनि मेरो सन्ध्या पुस्तकालयप्रति मेरो पनि अलिकता कस्तो नि ओनरसिपको फिल हुन्छ होइन। अनि काम गर्नलाई एकदम सहज हुन्छ जस्तो मलाई लाग्छ र अन्त्यमा म पुनः एकपल्ट निर्वाचित कार्य समितिलाई धेरै धेरै तथा शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई जुन मौका दिएर यहाँ नयाँ कार्य समितिलाई बधाई दिने जुन अवसर दिनुभयो म मेरो व्यक्तिगत तथा जयबागेश्वरी क्लबको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ हाम्रा दिलीप दाइलाई। उहाँले भने चाहिँ हाम्रो
लाइब्रेरीमा अब भर्चुअल लाइब्रेरी जस्तै ई लाइब्रेरीहरूको लागि सम्पूर्ण वातावरणमा यता उपस्थित सबै अतिथिहरूलाई पनि सहयोगको लागि हार्दिक अपील गर्दछु। अब यसै गरी राप्रपा नेपालका केन्द्रीय सदस्य एवं समाजसेवी श्री सुवर्ण वैद्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु। आज गौरव मात्र गौरव धेरै गौरव राम्रोसँग बोल्न सक्ने क्षमता भए म विचारलाई राख्छु। म विद्या 80 सालमा चुनावमा उठ्दाखेरिमा हाम्रो 4 नम्बरको 8 नम्बर वडामा सबैभन्दा गुज्रेको हाम्रो नगरको त्यसको चाहिँ नगरको त्यो नगरलाई नगरको विस्तार गरेको कसरी भयो भनेको एउटा भगवानको पनि आशीर्वाद छ। त्यो भगवानको आशीर्वाद भनेको नीतिनाथको जीर्ण अवस्था भएको बेलामा मैले त्यो पनि नीतिनाथको मन्दिर निर्माण गरेकोमा एउटा सङ्घीय पुस्तकालय स्थापना गरेको। त्यो सङ्घीय पुस्तकालय स्थापना भएपछि नवलपुरका युवाहरूले हिजोको युवा र अहिलेको युवा नवलपुरमा धेरै माथि युनिभर्सिटीमा त्यसले पास गरिसकेका छन् हरेक कुरा। त्यसमा म आफै गौरव छु किन मेरो क्षेत्र मेरो भाइबाट हो मानव संस्कृति सबै सम्पूर्ण कुराहरूलाई अगाडि बसेका भाइहरूले यहाँसम्म पुग्नु र पुऱ्याउनु भनेको सानो भएको तर आज सङ्घीय पुस्तकालय कहाँ पुग्यो भनेको हामीले भनेर पर्ने त्यो पुस्तकालय भयो त्यहाँका अनुवादहरू भन्छ त्यहाँको स्टाइलमा धेरै भन्छन्। त्यस कारण यस्तो कुरा गर्दाखेरि हामीले एउटा सबै हामीले एउटा अर्को इतिहास एउटा मलाई हिजो काठमाडौँको भारतमा मलाई धेरै सम्झना लागेको सानो छँदैखेरिमा त्यो त्यहाँ खास ठुलो सानो एरिया त्यहाँदेखि अलिक हाम्रो के भने के भन्दाखेरि के गरिरहेको हो त्यो नर्कटमा नै घर त्यहाँ बढी मान्छेहरू रोग लाग्यो के भयो ओल लाग्छ नर्कट भएको ओल लाग्छ र अनि फेरि त्यहाँ पनि यो भू त्यो लो भू भनेर राखेर हिँड्यो 5-6 बजेदेखि बच्चाहरू बाहिर निस्किनु डर लाग्छ त्यस्तो ठाउँमा र त्यो नर्कटहरूको अर्डर के भने त्यो त्यो नवली पछि विस्तार हुँदै जान्छ नवली नर्कटै नवली हुँदै गएको हरेक कुरो के भने अहिले आएर यो हाम्रो देवाइसदेखि शिवकेशसम्म जति बेला विकास गरेको छ क्लब होस् या गाई होस् दोषी होस् या स्थानीय होस् दोषी होस् त्यो नगरले देवाइदेखि शिवकेशसम्म त्यो अर्कै रोग भइसकेको छ त्यो देखेको मान्छेहरू मलाई कति नै बुझिरहेको छ सबै सानो बच्चादेखि अहिले सबै सबै कुरोमा अगाडि बढाएर त्यस कारण आज यो हाम्रो सङ्घीय पुस्तकालय राम्रो गर्दैछ साथसाथमा यो एउटा तपाईँको होस् राम्रो होस् एक आपसमा भेटेर होस् कुनै कुरो काम गरेर आफू छु अब म यस कार्यक्रममा यस पुस्तकालयको 5 स्थापना सभाबाट निर्वाचित सञ्चालक समितिका पदाधिकारी एवं सदस्यहरूको घोषणा गरिदिनका लागि 5औं साधारण सभा निर्वाचित संयोजक श्री रामेश्वर सुन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै निर्वाचित निर्वाचन
निर्वाचित प्रमाणपत्र तथा माग लगायत पसल प्रदान गरिदिएका हाम्रो प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई आह्वान गर्नुभएको छ। प्रमुख कार्यसमितिका सदस्यहरू सबैसँग म घोषणा गर्न चाहन्छु। सर्वप्रथम यस घोषणा कार्यसमितिमा निर्वाचित हुनुभएका कार्यसमिति सदस्य श्री आशिष महर्जनज्यू अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी अर्का कार्यसमिति सदस्य निर्वाचित हुनुभएका छ श्री आशिष सङ्गतज्यू। त्यसै गरी अर्का कार्यसमिति सदस्य श्री मिलन महर्जनज्यू। सदस्य श्री विनोद सङ्गतज्यू। त्यसै गरी कार्यसमितिका अर्का सदस्य हुनुहुन्छ श्री किशोर महर्जनज्यू। कार्यसमितिका सदस्य श्री प्रकाश सङ्गतज्यू। कार्यसमितिका अर्का निर्वाचित सदस्य श्री हरिशरण सङ्गतज्यू। त्यसै गरी कार्यसमितिका पदाधिकारीहरूमा कोषाध्यक्षमा निर्वाचित हुनुभएका श्री राजेश सङ्गतज्यू। श्री सुजन सङ्गतज्यू। त्यसै गरी उपाध्यक्षमा निर्वाचित हुनुभएका श्री अरूप सङ्गतज्यू। त्यसै गरी नयाँ अध्यक्षको रूपमा निर्वाचित हुनुभएका श्री शिवकुमार सङ्गतज्यू। निर्वाचित पदाधिकारी साथीहरूलाई सुखद कार्यकाल तथा आगामी दिनमा अझ प्रगति गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण सदस्यहरूलाई हार्दिक हुनुभएका सम्पूर्ण सदस्य तथा पदाधिकारी साथीहरू अन्य पुस्तकालयका नवनिर्वाचित अध्यक्ष श्री शिवकुमार सङ्गतज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी म हाम्रा आदरणीय समाजसेवी श्री प्रेम छेत्रीज्यूलाई आफ्नो फोटो भिडियो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम नवनियुक्त पुस्तकालयका अध्यक्षलाई मेरो तर्फबाट पार्टीको तर्फबाट हार्दिक बधाई। त्यसै गरिकन अब म हाम्रा आदरणीय यस सभाका प्रमुख अतिथि हाम्रा मनका ढुकुबी
गौरव श्री गौरव कुमार थापाज्यूलाई त्यसै गरिकन हाम्रा बागमती प्रदेश टिमका सदस्य माननीय गौतम बलिजीलाई त्यसै गरिकन एमालेका साथी रापाका साथी हाम्रा गौरव बलिजीलाई सम्पूर्ण साथीहरूको म सर्वप्रथम जय नेपालको जय नेपाल। साथीहरू यो सन्ध्या पुस्तकालयको बारेमा भन्दाखेरि यसको स्थापना 2044 सालमा भयो र यसको सर्वप्रथम यस स्थापना गर्ने व्यक्ति अहिले स्वर्गवास भइसक्नु भयो गोरेलानी स्वर्गीय गोरेलानीसँगजी हुनुहुन्थ्यो। त्यसपछि यसै कार्यक्रममा दोस्रो राम सङ्गतजी आउनुभयो, अध्यक्षमा तेस्रो श्यामकृष्ण सङ्गतजी आउनुभयो, चौथो आसाम सङ्गतजी आउनुभयो, पाँचौँमा शङ्कर बाबु सङ्गतजी हुँदै अबको अहिले शिव कुमार सङ्गतजी आउनुभएकोमा उहाँको कार्यकाल सफल होस् र साथै उहाँ आउनुभएको उहाँको सम्पूर्ण टिमलाई म र मेरा नेपाली काङ्ग्रेसका साथीहरू सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद श्री छत्रीज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य। अब म यस कार्यक्रमका विशेष अतिथि यस पुस्तकालयका सल्लाहकार पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेस नम्बर 8 इकाइ कार्य समितिका सभापति श्री आसमा सुन्दरज्यूले आफ्नो अमूल्य शुभकामना तथा मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद। नवनिर्वाचित कोषाध्यक्ष एवं यस कार्यक्रम सञ्चालक राजेश समितिलाई, यस कार्यक्रमका अध्यक्ष सङ्ग्रह बाबु समितिज्यू, प्रमुख अतिथि मान्य गौरव कुमार थापाज्यू, विशेष अतिथि एवं बागमती प्रदेशका माननीय नरेन्द्र वैद्यज्यू, त्यसै गरी नेकपा एमालेका नेता एवं समाजसेवी दाई निर्मल कोइकेलज्यू, नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 प्रदेश तहका सभापति प्रेम छेत्रीज्यू, त्यसै गरी क्षेत्रीय सदस्य एवं पूर्व अध्यक्ष सन्ध्या पुस्तकालयका श्री श्यामकृष्ण सङ्गतज्यू, त्यसै गरी पूर्व वडाध्यक्ष एवं वरिष्ठ समाजसेवी श्री सुवर्ण वैद्यज्यू र भर्खरै निर्वाचित अध्यक्षज्यू एवं यस कार्यक्रममा पाल्नु भएका सम्पूर्ण अग्रजहरूमा सर्वप्रथम नमस्कार, जय नेपाल। म आज निर्वाचित हुनुभएका सम्पूर्ण टिमलाई आफ्नो कार्यकाल सफल रहोस् र आगामी दिन शुभ रहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पुस्तकालयमा मैले पनि जिन्दगीको धेरै अमूल्य समयहरू बिताएको छु। यो पुस्तकालयलाई 5 वर्षीय कार्यकालमा 2 कार्यकाल नेतृत्व गर्ने अवसर मलाई पनि मिलेको छ। यो पुस्तकालयमा सचिव भएर पनि काम गर्ने अवसर पाएको छु, उपाध्यक्ष भएर काम गर्ने अवसर पनि पाएको छु। तपाईहरुको मायाले मलाई यो सल्लाहकार भएर काम गर्ने अवसर पनि तपाईहरुले दिनु नै भएको छ। यो पुस्तकालयलाई आगामी दिनमा पनि तपाईहरुले हाम्रो टोलको मात्र नभइकन हाम्रो कोडाकै एउटा नमुना पुस्तकालय, नमुना संस्था बनाउनुस्। तपाईहरुले सबैलाई समेटेर सबैलाई चाहिँ मिलाएर अगाडि बढ्नुस्। यो को बन्यो, नेतृत्वमा को आयो भन्नुभन्दा पनि यो नेतृत्व त चाहिने कारणले एकजनाले नेतृत्व गर्नु नै पर्छ, तर आउनु चाहिँ सबैलाई मिलाएर लिएर जानुहोस् भन्ने जान सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आज यहाँ उपस्थित हुनुभएका सबैलाई पुनः एकचोटि धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यति गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद श्री आसमा सुन्दरज्यूलाई आफ्नो अमूल्य मन्तव्यका लागि। अब म हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशेष अतिथि यस पुस्तकालयका सल्लाहकार पूर्व अध्यक्ष एवं समाजसेवी श्री श्यामकृष्ण सङ्गतज्यूलाई आफ्नो अमूल्य मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। सन्ध्या पुस्तकालयको 5औं साधारण सभामा पाल्नुभएका सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दै
हाम्रो शङ्कर बाबु यस सभाको सभापतित्व गरिरहनुभएका शङ्कर बाबु, त्यस्तै नवनिर्वाचित अध्यक्ष शिवकृष्ण, त्यस्तै प्रमुख अतिथि गगन थापाज्यू, विशिष्ट अतिथि नरकम वैद्यज्यू, निर्मल टुङ्गेज्यू, मामा अनि अन्य साथीभाइहरू र दिदी बहिनीहरू सम्पूर्णलाई नमस्कार। सन्ध्या पुस्तकालय भनेपछि हामीलाई त यसो सन्ध्या पुस्तकालयको नाम लिँदाखेरि अथवा कहीँ पनि सन्ध्या पुस्तकालय सम्बन्धी कुराहरू गर्दाखेरि मलाई चाहिँ सन्ध्या पुस्तकालय मेरो टोपी जस्तो लाग्छ। किन भन्दाखेरि 2039-40 सालतिर हाम्रो टोलमा हाम्रो दाइ हुनुहुन्थ्यो गोरेकाईसँग। उहाँ कृषि मन्त्रालयमा हो कि कृषि विभागतिरका काम गर्नु हुँदाखेरि उहाँले हाम्रो टेकबहादुर सङ्गतको घरमा दुईटा सानो कवल लिएर त्यहाँ पुस्तकालय सञ्चालन गर्नुभएको मलाई अहिले पनि याद आउँछ। त्यही पुस्तकालय हामीले कालान्तरमा सन्ध्या पुस्तकालय बनायौँ र सन्ध्या पुस्तकालय बनाउँदै गर्दाखेरि आर्थिक अभावको कारणले गर्दाखेरि आर्थिक स्थितिको कारणले गर्दाखेरि हामीले राम्रो सञ्चालन गर्न नसकिसकेपछि नरोत्तम दाई वडा अध्यक्ष भइसकेपछि हामीले 58 सालमा जस्तो लाग्छ मलाई, 58 सालमा जस्तो लाग्छ मलाई त्यो एउटा गोडामा गर्न भइसकेको थियो सन्ध्या पुस्तकालय। अनि यो एउटा हाम्रो वडाको मात्र होइन, हाम्रो टोलको मात्र होइन, लगभग राष्ट्रिय पुस्तकालयमा समेत दर्ता रहेको सन्ध्या पुस्तकालय यो चाहिँ नि बिगार्नुहुन्न, यसलाई सफार्नुपर्छ भन्ने हिसाबले हामीले यो सन्ध्या पुस्तकालयलाई फेरि पुनर्निर्माण गरेर पुनर्बहाली गरेर हामीले दर्ताको प्रोसेस गरेर त्यो सबै कुरा हामीले नयाँ गरेर यो पुनः सञ्चालन गरेको। यसमा मलाई कार्यक्रम यो पुस्तकालय बनाउनमा मलाई म अध्यक्ष हुँदाखेरि मलाई सहयोग गर्नु हाम्रो आसमान भाइ शङ्करहरू, यसैको अहिले यसका कार्यसमितिमा धेरै भाइहरू छन्। त्यस्तै गरेर नरोत्तम दाई, सुवर्ण दाई र अहिलेसम्म हामीलाई सबैभन्दा भनौँ न आर्थिक हिसाबले सबै कुरामा परिपूर्ण गर्नुभएका हाम्रा सुशील नाडाजी पनि हुनुहुन्छ, नरोत्तम दाई हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो गगन थापाजी हुनुहुन्छ। उहाँहरूले हामीलाई अहिले चाहिँ पुस्तकालय सञ्चालन गर्नलाई हामीले कसैसँग पनि हात थाप्नु नपर्ने बनाइदिनु भएको छ उहाँहरूले। अहिले पनि हाम्रो दिलीपजीले भन्नुभएको जस्तो हामीले लाइब्रेरी बनाउन पनि हामी प्रयास गर्छौँ, लाइब्रेरी बनाउन पनि हामी तयारीमा छौँ। त्यसको लागि हामीले अहिले पनि 4 र 5 वटा कम्प्युटर राखेर लगभग 48 इन्चको हामीले स्क्रिन राखेर त्यहाँ प्रत्येक हप्ता बुढाबुढीहरूलाई फिल्म देखाउनेदेखि लिएर सबै तयारी अवस्थामा छन्। अलिकति भाइहरूको कार्यव्यवस्थाको कारणले गर्दाखेरि यो कार्यक्रम सुचारू गर्न नसकेको मात्र हो। अबको कार्य समितिमा आउने भाइहरूले पक्कै यो निर्णय गर्नुहुन्छ र यो पुस्तकालयले चाहिँ जुन हिजो नाम ख्याति कमाएको छ त्यो नाम ख्याति अझ रहिरहोस्, अझ माथिल्लो बिन्दुमा ल्याइपुर्याओस् भन्ने शुभकामना दिँदै नयाँ कार्य समितिलाई अझ बढी धेरै शुभकामना। पूर्व कार्य समितिमा योभन्दा अगाडि जसले कार्यक्रमहरू गरे उहाँहरूलाई पनि एकदम धन्यवाद दिँदै मेरो मन्तव्य यही पुग्नेछु। धन्यवाद, जयपाल, नमस्कार। धेरै धन्यवाद श्री कृषि सङ्गतज्यूलाई। अब म हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस पुस्तकालयका नवनिर्वाचित अध्यक्ष श्री शिवकुमार सङ्गतज्यूलाई हार्दिक बधाई तथा आफ्नो कार्यकालको सफलताको शुभकामना दिँदै आफ्नो विचार तथा भावी कार्ययोजनाका विषयमा जानकारी राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। यहाँ उपस्थित प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू, प्रदेश सभा सांसदज्यू, विद्यार्थी नेताज्यू, महामन्त्रीज्यू, वडा अध्यक्षज्यू, स्थानीय क्लबका साथीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, यस पुस्तकालयका सदस्य एवं सम्पूर्ण महानुभावहरू, यस पुस्तकालय स्थापना भएदेखि सामाजिक कार्यहरू गर्दै यस टोलमा चलिआएको यात्राहरू समेत सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदित छ। सामाजिक सेवालाई मूल मन्त्र मानि स्थापित यस सन्ध्या पुस्तकालयले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी यस क्षेत्रमा बसोबास गरिआएको बौद्धिक वर्ग र युवा शक्तिलाई सङ्गठित रूपमा परिचालन गरी विभिन्न सामाजिक कार्यक्रमहरू सञ्चालन गरिआएको समेत यहाँहरूलाई जानकारी गराउँदछु। यस संस्थाको उद्देश्य बमोजिम समय सापेक्ष विभिन्न कार्यक्रमहरू सञ्चालन गरी राष्ट्र र समाजको विकासमा सक्रिय टेवा पुर्याउँदै आएका छौँ।
र यस संस्थाबाट आगामी दिनहरूमा पनि विभिन्न व्यक्तिहरूसँग समन्वय गरी विविध कार्यक्रमहरू गर्ने नै छ। र अन्तमा यहाँ उपस्थित सम्पूर्ण मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद हाम्रा नवनिर्वाचित अध्यक्ष श्री शिवकुमार शङ्करज्यूलाई आफ्नो छोटो मन्तव्यका लागि। अब म यस कार्यक्रममा हाम्रो यस पुस्तकालयका पूर्व अध्यक्षज्यूहरू श्री श्यामकृष्ण शङ्करज्यू, श्री आसमान शङ्करज्यू र श्री शङ्कर बाबु शङ्करज्यूलाई कदर पत्र प्रदान गरी दोसल्ला तथा माला लगाई सम्मान गरिदिनुमा हाम्रा प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण उपस्थित महानुभावहरूले उहाँहरूको अमूल्य योगदानको कदर गर्दै तालिका गडगडाहटका साथ धन्यवाद व्यक्त गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। आभार व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूको साथ सहयोग आगामी दिनहरूमा पनि पाइरहनु आशा राख्छु। धेरै धन्यवाद हाम्रा आदरणीय दाइ श्री गगन कुमार थापाज्यू एवं काठमाडौँ बागमती प्रदेश सांसद आदरणीय श्री नरकुमार मधेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला यो कार्यक्रममा सरिक हुने सौभाग्य दिनुभयो अनि यो कार्यक्रममा चाहिँ के भन्छ शुभकामना पनि एउटा सौभाग्य दिनुभयो। त्यसको लागि सन्ध्या पुस्तकालय परिवारप्रति आभारी छु, मुरी धन्यवाद दिन चाहन्छु। र मलाई लागेको 2 पोइन्ट चाहिँ के भने एउटा दुईवटा कुरा राखेर आफ्नो विचार टुङ्ग्याउन चाहन्छु। सबभन्दा मुख्य कुरा चाहिँ के भने यो राजनीतिमा यहाँसम्म प्रदेश सभासदसम्म आए, यसमा चाहिँ के भने त्यो प्रदेश सभासद अनि वडा अध्यक्ष, पशुपति विकास कोषको सदस्य, कोषाध्यक्ष अनि यहाँसम्म ल्याउने कुरामा चाहिँ के भने यहाँसम्म ल्याउने कुरामा चाहिँ मलाई सबभन्दा ठुलो योगदान चाहिँ त्यो मलाई पुस्तकालय, पशुपति पुस्तकालयको चाहिँ म लाइब्रेरियन थिएँ अनि लाइब्रेरियन भएर मैले त्यो पशुपति पुस्तकालयमा पुस्तकालय पनि सञ्चालन गर्ने साथसाथै चाहिँ के भने किताबहरू पनि अध्ययन गर्ने चाहिँ के भने एउटा सौभाग्य, किताबहरू पनि अध्ययन गर्ने सौभाग्य पाएँ, जसको कारणले गर्दा म यहाँसम्म आउनुमा मलाई मद्दत पुर्याएको छ। तपाईँलाई थाहा छ कि छैन, त्यो किशोर झुत्रे हाम्रो किशोर नेपाल पनि चाहिँ के भने जयबागेश्वरी पुस्तकालय, पशुपति पुस्तकालयको चाहिँ लाइब्रेरी अनि किशोर नेपाल चाहिँ के भने यो जयबागेश्वरी पुस्तकालय अनि पशुपति पुस्तकालयकै लाइब्रेरी भएर त्यही बसेर त्यही किताब अध्ययन गरेर चाहिँ के भने त्यो चाहिँ के भने एक किसिमको अहिले किशोर नेपालको एउटा लब्ध प्रतिष्ठित पत्रकार अनि अहिले पनि पशुपति पुस्तकालयको त्यो किताबहरू हेऱ्यो भने त्यो किशोर झुत्रोले आफूले हेरेर उपहार दिएको किताबहरू अहिले पनि जयबागेश्वरी पुस्तकालय, पशुपति पुस्तकालयमा, अहिले पनि सन्ध्या पुस्तकालयमा होला, अहिले पनि होला। त्यसैले त्यो चाहिँ के भने यो लाइब्रेरी सञ्चालन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा एउटा कुरा, तर लाइब्रेरीमा बस्ने मान्छेले चाहिँ के भने लाइब्रेरीमा त्यो बस्ने मात्रै होइन, लाइब्रेरीमा बसेर लाइब्रेरीबाट फाइदा पनि लिन सक्नु पर्यो। अनि रक्सी चाहिँ राखी मात्रै राखेर रक्सीले लाग्दैन, रक्सी खानु पनि पर्यो अनि लाग्छ। त्यो पुस्तकालयमा चाहिँ के अध्यक्ष हुने, पदाधिकारी हुने के हुने, तर एउटा किताब नपढ्ने चाहिँ हुँदैन है। किताब चाहिँ के भने त्यो पढ्नु पर्यो भने नि त्यो लाइब्रेरियनलाई त यति ठुलो मौका, किताब पढ्ने मौका हुन्छ उसलाई, लाइब्रेरियनलाई। त्यसैले त्यो लाइब्रेरियनले चाहिँ के भने पछि आफूलाई चाहिँ एकदम परिमार्जित गरेर ठुलो बनाउन सक्ने अवस्था छ। त्यसैले मेरो शुभकामना चाहिँ लाइब्रेरीमा बस्ने मान्छेले
केवल पदाधिकारी मात्रै बस्ने होइन, त्यो पदाधिकारीका साथसाथै त्यहाँ बसेर चाहिँ के भने एकदम अध्ययन पनि गर्नु पर्यो। त्यो एउटा मौकालाई सदुपयोग पनि गर्नु पर्यो। मैले अघि पनि भने रक्सी बोतलमा मात्रै राखिराख्यो भने रक्सीले लाग्दैन, किताब ऱ्याकमा मात्रै राखिराख्यो भने किताब विद्वान हुन्छ, मान्छे विद्वान हुन्छ। त्यो किताब ऱ्याकबाट निकालेर पढ्नु पर्यो। त्यो पढ्ने वातावरण चाहिँ पुस्तकालयले दिन्छ, पुस्तकालयले दिन्छ। यो अहिले आउने पदाधिकारीहरूलाई मेरो शुभकामना चाहिँ छ। चाहिँ के भने अब यसमा यो पुस्तकालयको बारेमा कुराकानी गर्दाखेरि यो पुस्तकालयमा यहाँसम्म ल्याउनको लागि चाहिँ के भने हामीले जानी नजानी चाहिँ के भने ठुलो चाहिँ भनौँ जानी नजानी चाहिँ योगदान दिँदै आएको छु, भोलि पनि दिन्छु। अनि त्यो पशुपति क्षेत्र विकास कोषको गृह योजना लागू गर्ने सिलसिलामा हाम्रो वडा समिति अधिग्रहणमा पर्यो। अनि वडाभित्र चाहिँ पशुपति पुस्तकालय पनि त्यही थियो, वडाभित्रको पशुपति पुस्तकालय पनि त्यही थियो। त्यो पशुपति पुस्तकालयलाई हामीले त्यहाँ भएको किताब, त्यहाँ भएको ऱ्याकहरू चाहिँ सन्ध्या पुस्तकालयमा ल्यायौँ। अनि सन्ध्या पुस्तकालयमा ल्यायौँ। त्यो पशुपति पुस्तकालयको पनि धेरै किताब सन्ध्या पुस्तकालयमा छ अरू। त्यसैले यो चाहिँ एक किसिमको ऐतिहासिक पुस्तकालय। अनि यो पशुपति पुस्तकालयमा चाहिँ पशुपति पुस्तकालय हुनुभन्दा अगाडि चाहिँ जयबागेश्वरी पुस्तकालय, पशुपति पुस्तकालय हुनुभन्दा अगाडि जयबागेश्वरी पुस्तकालयमा चाहिँ के भने लक्ष्मीप्रसाद देवकोटादेखि लिएर लेखनाथदेखि लिएर सबै आउनु। अनि विराट साहित्य सम्मेलन चाहिँ भण्डारखालमा भएको छ जयबागेश्वरी पुस्तकालय, विराट साहित्य सम्मेलन। त्यसैले यो असाध्यै ऐतिहासिक पुस्तकालय हो। यसलाई चाहिँ के भने यसलाई बचाउँदै, यसलाई अझ मजबुत बनाउँदै लग्नुपर्छ। यसलाई मजबुत बनाउने कुरामा चाहिँ हाम्रो तर्फबाट के सहयोग गर्न सक्छु हामी पुरा सहयोग गर्छौँ। हाम्रो तर्फबाट त्यो सहयोग दिने कुरामा चाहिँ हामीले कन्ट्रिब्युसन गर्ने छैनौँ। अहिलेको पदाधिकारीहरूलाई चाहिँ पहिलाको पदाधिकारीहरूलाई जस्तो काम गर्न त्यति गाह्रो छैन, किनभने पहिलाको पदाधिकारीले संस्थापकहरूले स्थापना गरेर एउटा तयार पुस्तकालय चाहिँ के बनाएर राख्नु, खालि त्यसलाई राम्रो व्यवस्थापन मात्रै गर्नुपर्ने हो। अब आउने पदाधिकारीहरूले राम्रो व्यवस्थापन गर्दै थप मजबुत, थप राम्रो बनाउँदै मात्रै जाने कुरा हो। त्यसैले मलाई अरू कुरा भन्दा पनि आज धेरै ठुलो हामीलाई प्रेसर प्रहरीबाट चाहिँ हामीलाई धेरै ठुलो प्रेसर छ। यो सभा सम्मेलन चाहिँ के यो कोभिडको कारणले गर्दाखेरि चाहिँ यो सभा सम्मेलन चाहिँ मापदण्डभित्र बसेर गर्नु पर्यो। अनि धेरै मान्छे चाहिँ के भिडभाड गर्नु भएन भनेर चाहिँ के प्रहरीको धेरै ठुलो प्रेसर छ। त्यसैले यो कार्यक्रम चाहिँ धेरै लामो नगरिकन चाहिँ छिटो सिद्ध्याउनको लागि चाहिँ प्रहरीको डिएसपी कार्यालय डिएसपी साहबको अनुरोध छ। त्यसैले म अरू लामो कुरा गर्ने भन्दा पनि यो सबै पदाधिकारीहरूलाई शुभकामना दिँदै यो पुस्तकालयलाई आवश्यकता पर्ने जेसुकै सहयोग गर्ने चाहिँ हुने वचन दिँदै प्रतिबद्धता व्यक्त गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धन्यवाद हाम्रा आदरणीय श्री नर्तन नदीज्यूलाई। अब म कार्यक्रम अगाडि बढाउने क्रममा वरिष्ठ समाजसेवी एवं राजनीतिज्ञ आदरणीय राजु निर्मल कोइटलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दछु र मर्यादा क्रम मिलाउन नसकेको मान्छेमा प्राप्त छ। कार्यक्रमका अध्यक्ष शङ्करज्यू, प्रमुख अतिथि सङ्घीय सांसद पूर्व स्वास्थ्य मन्त्री माननीय गगन थापाज्यू, त्यसै गरी राजनैतिक प्रदेशका सांसद नरोत्तम वैद्यज्यू, मन्त्रीसी नेपाली काङ्ग्रेसका नेताहरू श्याम सुन्दरज्यू, प्रेम छेत्रीज्यू, सुवर्ण वैद्य, आदरणीय सुवर्ण वैद्यज्यू, अनि हाम्रो 8 नम्बर वडाको आशा लाग्दो युवा नेता आसमा शङ्करज्यू र यहाँ उपस्थित हुनुभएका भर्खरै पदस्थापन कार्यक्रममा सरिक भएर पदस्थापन हुनुभएका सन्ध्या पुस्तकालयका अध्यक्षज्यू र सम्पूर्ण अन्य पदाधिकारीज्यूहरू सबैमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी निर्वाचित सम्पूर्ण
अध्यक्ष लगायत पदाधिकारी सम्पूर्णमा तपाईँको कार्यकाल राम्रो होस् शुभकामना व्यक्त गर्न चाहन्छु। अब म धेरै कुरा राख्न चाहन्न। अघि नर्तन दाइले एउटा प्रसङ्ग निकाल्नुभयो पशुपति पुस्तकालयको। मलाई लाग्छ यो मुलुककै पुरानो पुस्तकालय मध्ये पशुपति पुस्तकालय थियो। त्यसपछि कैलाश राज भण्डारीले चलाउनु भएको एउटा सुगम पुस्तकालय थियो, सन्ध्या पुस्तकालय भइहाल्यो। अहिले अरू दुईटा पुस्तकालय छैन। पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरुयोजना लागू गर्ने क्रममा त्यो पुस्तकालयलाई भत्काइदियो। त्यहाँ वडा कार्यालय पनि थियो र मैले त्यतिखेर मैले सानो सदा सुनेको कि त्यो भवन नै पुस्तकालयको भवन हो भन्ने पनि त्यतिखेर सुनेको। तर दुर्भाग्य त्यो पुरानो पुस्तकालय हामीले बचाउन सकेन। पशुपति क्षेत्र विकास कोष त्यसको महत्त्वपूर्ण कारण रह्यो र अहिले 8 नम्बर वडामा मैले बुझेसम्म कुनै पुस्तकालय छ भने सन्ध्या पुस्तकालय हो। सन्ध्या पुस्तकालय एउटाले पुस्तकालयको इज्जत हालेर बसेको छ। त्यस कारण म आग्रह गर्न चाहन्छु अघि दिलीप भाइले भने जस्तो कि यसलाई विकास गर्दै यी लाइब्रेरीतिर र पुस्तकालयमा अन्य पुस्तकहरू थपेर अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा माननीय सांसदज्यूलाई पनि आग्रह गर्न चाहन्छु। उहाँले योगदान गरिराख्नु भएको छ। त्यसै गरी बागमती प्रदेशका मान्यज्यू र म पनि मेरो तहबाट सक्रिय सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अब अहिले एउटा खडेरी परिरहेको छ, विचारको खडेरी। तपाईँ हामी सबले महसुस गरेका छौँ। म राजनीतिको कुरो गर्न खोजिआइन, तर पनि मुलुकको मूल नीति भनेको राजनीति भन्छ। राजनीति सफा भयो भने देशका अन्य निकायहरू अन्य क्षेत्र पनि सफा हुन्छ। बागद्वारमा पानी सफा आयो भने सुन्दरजल हुँदै तपाईँहरूको धारा धारामा पनि सफा पानी आउँछ। बागद्वारमै पानी धमिलो भयो भने हाम्रो धारा धारामा फोहोर पानी आउँछ। र दुर्भाग्यको कुरा पुस्तकालयसँग मैले त्यो कुरो किन जोड्न खोजेको भने एउटा कहावत छ कि हातलाई भन्दा पहिले दिमागलाई सुसज्जित गर भन्छ। हरेक काममा दिमाग ठिक भयो भने त्यो मान्छेले गरेको हरेक कदम सही हुन्छ। त्यस कारणले दिमागलाई सुसज्जित गराउने भनेको एउटा शिक्षा आर्जन गरेको, एउटा युनिभर्सिटीबाट शिक्षा आर्जन गर्ने, स्कुल कलेजबाट आर्जन गर्ने एउटा माध्यम होला। एउटा दिमागबाट शिक्षा आर्जन गर्ने हाम्रा पिता पुर्खाले किसानी गर्थे, कतिपय हाम्रो कृषि प्रधान देश भन्थेमा उनीहरूले माटोसँग खेल्दै शिक्षा आर्जन गर्थे। एउटा मलाई एउटा भनाइको सम्झना छ। एउटा प्राध्यापक हुनुहुन्थ्यो पशुपति मिरभवन क्याम्पसमा पढाउने एकजना प्राध्यापक र मेरो पार्टीभित्र एउटा बस चल्यो। चल्दाखेरि प्रसङ्ग के निस्क्यो भने म प्राध्यापक, मैले यति समय प्राध्यापन गरेँ तर मैले पार्टीको जिम्मेवारी पाइनँ भनेर त्यो प्राध्यापकले कुरा उठाउनु। त्यतिखेर मदन भण्डारी हुनुहुन्थ्यो र उहाँले के भन्नु भने म बुद्धिजीवी भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। अनि मदन भण्डारीले के भन्नुभयो भने हाम्रो लागि त्यो पैताला फुटेको किसान बुद्धिजीवी हो, घरमा काम गर्ने गृहिणी बुद्धिजीवी हो, पढ्दैन कोही बुद्धिजीवी हुँदैन। त्यस कारण तपाईँको पालो आएपछि तपाईँले पद प्राप्त गर्नुहुन्छ, पार्टीमा अभिषेक प्राप्त गर्नुहुन्छ भनेर भन्नुभएको थियो। मलाई लाग्छ बुद्धिजीवी हुनका निम्ति पढ्नु मात्रै पर्दैन, तर अध्ययन एउटा महत्त्वपूर्ण विषय हो र पुस्तकालय अध्ययन गर्ने एउटा माध्यम। अहिले हामी पनि अल्छी भएका छौँ। अहिले हामीले पनि हिजो भूमिगत ज्ञानमा पढेको कुराले काम चलाइरहेको छ। मलाई लाग्छ अहिले राजनीतिक क्षेत्रमा मैले मूलनीति भने अहिले राजनीतिक क्षेत्रमा जस्तो विकृति, मैले यो पार्टी भन्दिनँ, हाम्रो नेतृत्वहरू नेपालमा रहेका राजनीतिक दलका शीर्ष तहमा नैतिकताको खडेरी छ। हामीले छातीमा हात राखेर तपाईँहरूले देख्यौँ नि, झन्डै 2/3 सरकार गोर्खाल्यान्ड गुरुङ 72 सालको भूकम्पले धरहरा ढाले जस्तो गरी डर्यो। अब नयाँ सरकार बनिएको छ। मैले यो प्रसङ्ग किन जोडेको भने नैतिक मूल्य र मान्यताको पतन र त्यसको रौजती पनि अवशेष बाँकी रहेन नेतृत्वमा। यहाँ मैले युवाहरू देखिराखेको छु। आफ्नो विचारले हामी स्वतन्त्र छौँ। प्रजातन्त्र भनेकै त्यही हो, लोकतन्त्र भनेकै त्यही हो। हामी आफ्नो विवेकले हामीले सिद्धान्त रोज्न पाउँछौँ। हामीले कुनै दर्शनमा आधारित सिद्धान्तलाई अङ्गीकार गर्न सक्छौँ। हामीले पार्टी बोल्न पाउँछौँ। तर
नैतिक मूल्य र मान्यता सहितको हाम्रो व्यवहार प्रमुख कुरा हो। नैतिक मूल्य र मान्यतालाई तिलाञ्जली दिएर गरिने चाहे त्यो सामाजिक काम हुनुहोस् चाहे त्यो राजनैतिक काम हुनुहोस्, त्यसले समाजलाई अगाडि बढाउँदैन, समाजलाई अग्रगतितिर अगाडि बढाउँदैन। त्यस कारणले त्यो नैतिक मूल्य र मान्यता शिक्षाबाट प्राप्त हुन्छ। शिक्षा प्राप्त गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको पुस्तकालय हो। यो पुस्तकालयलाई व्यवस्थित गरौँ भन्ने कोडबाट मैले यो कुरा यहाँको बिचमा राख्न खोजेको र अन्तिममा म यो मञ्चलाई सदुपयोग गर्दै अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ। यहाँ पूर्व शिक्षा मन्त्री हुनुहुन्छ। हामी पशुपति क्षेत्र विकास योजनामा प्रताडित छौँ। तथाकथित 100 वर्षीय गुरु योजनालाई हामीले स्थगन गरेर एक किसिमले त्यसलाई असफल बनाएर नयाँ गुरु योजना तयार गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ र म आग्रह गर्न चाहन्छु सरकारको विस्तार हुन सकेका छैन। चाँडै यो सरकारले पूर्णता पाओस् र हाम्रो गगनजी संस्कृति पर्यटन मन्त्री भएर आइपुग्नु हो भने कामना गर्न चाहन्छु। एक किसिमले उहाँ एक समयको मेरो प्रतिद्वन्दी, तर हामी सामाजिक काममा जनताको काममा सहकार्य गरिराखेका छौँ। त्यस कारणले अहिले कङ्ग्रेसको नेतृत्वमा सरकार भएको अवस्थामा गगनजी त्यो ठाउँमा आइपुग्नु भयो भने हामीलाई अझ सहकार्य गर्न, यो 8 नम्बर वडाका बासिन्दाहरूलाई सहकार्य गर्न र यहाँको धर्म संस्कृति परम्परालाई जोगाएर पशुपति क्षेत्रको विकास गर्नका निम्ति बल पुग्छ भनेर मैले यो शुभकामना व्यक्त गरेँ र मन्त्रीमा पुनः एकचोटि यो 5औं साधारण सभाबाट निर्वाचित पदाधिकारी सम्पूर्ण मेरा साथीभाइहरूलाई म कार्यकालको अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय श्री निर्मल मित्तलज्यूलाई। अब म यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री गगन कुमार थापाज्यूलाई आफ्नो उत्साहवर्धक हौसलायुक्त अमूल्य मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, बागमती प्रदेशका सांसद माननीय नरोत्तम वैद्यज्यू, आदरणीय निर्मल दाई, श्याम दाई, सुवर्ण दाई, मामा आसमानजी र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू, अग्रजहरू, साथीहरू र सिङ्गो कार्यक्रममा उपस्थित हाम्रो एकजना मात्र दिदी सरस्वती, सबैलाई मेरो हार्दिक नमस्कार। धन्यवाद। शङ्करजीको नेतृत्वमा संघीय पुस्तकालयले जे जति कामहरू सम्पन्न गर्यो, यो नेतृत्व र उहाँको सिङ्गो टिमलाई धेरै धेरै बधाई र शिवकुमारजीको नेतृत्वमा आज जुन हामीले नयाँ साथीहरू पाएका छौँ, यो सिङ्गो टिमलाई पनि हामी मेरो तर्फबाट हार्दिक शुभकामना। पुस्तकालयको बारेमा नर्तनलाई धेरै चर्चा गरिसक्नु भएको छ। सन्ध्या पुस्तकालय मैले पनि अब चिनेको 10औं वर्ष भइसक्यो। सन्ध्या पुस्तकालय भनेर हामीले चिन्दाखेरि यसलाई यहाँको स्थानीय पर्व, जात्रा, धर्म, संस्कृतिसँग जोडिएका विविध कुराहरूमा सन्ध्या पुस्तकालयले यहाँ एउटा अग्रणी संस्थाको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। पुस्तकालय भनिसकेपछि अघि निर्मलले चर्चा गर्नुभयो, यो ज्ञानको कुरा हो। मैले सम्झन्छु एउटा बाँसुरी वादकलाई हामीले खोजेर ल्याएर त्यो धुन लोप हुन लाग्यो भनेर सन्ध्या पुस्तकालयकै नेतृत्वमा हामीले त्यो ज्ञान चाहिँ अर्को पुस्तालाई दिने भनेर हामीले त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ। यो पनि तरिका हुँदो रहेछ। सन्ध्या पुस्तकालयले नेतृत्व गरेर यहाँको हाम्रो स्थानीय परम्परा, यहाँको पर्व, जात्रा, रहन सहन सबै कुराहरू नयाँ पुस्तामा यसलाई प्रसार गर्ने काम, आखिर उसलाई सिकाउने काम, उसलाई सुसूचित गर्ने काम, उसलाई ज्ञानी बनाउने कामले निरन्तर गरिरहेको छ। यसमा निरन्तरता प्राप्त गरिरहेको छ। यसको अर्को पक्ष चाहिँ पुस्तकालय भनिसकेपछि यसको लिटरल सेन्समा पुस्तकको आलय भनेपछि हामी जहाँ पुस्तक हुन्छ, जहाँ हामीहरू जान्छौँ, भेट्छौँ, बस्छौँ, पढ्छौँ, के कुराहरू सिक्छौँ, त्यो स्वरूपमा पनि यसले सफलता प्राप्त गरोस् भन्ने आज प्रायः सबै वक्ताहरू कुरा गर्छ। यसमा यसलाई अलिकति डिजिटाइज गर्न सकिन्छ कि भन्ने कुरा पनि त्यसमा पनि हामीले थोरै पहिला काम गर्ने कोसिस गरेको, के कम्प्युटरहरू त्यहाँ आएको छ, के कुराहरू अरू गर्न सकिन्छ कि भनेर पनि सोचेको। मलाई अहिले यहाँ बस्दा लागेको खालि पनि सुझाव हो, यसमा छलफल गर्न सकिन्छ। यो डिजिटाइज गर्ने कुरा पनि गरौँ, त्यो एउटा मात्र तरिका हो। तर यो पुस्तकालयलाई अब अहिले पहिला जतिखेर यो पुस्तकालय खोलेको थियो त्यो बेलाभन्दा धेरै स्थिति बदलिसकेको छ।
अब यहाँ हामीहरूको क्रय शक्ति पनि बढेको छ, पुस्तक उपलब्धता पनि बढेको छ, हामी अनलाइन पनि धेरै एक्सेस गर्न सक्छौँ। हाम्रो घरसम्म भएको यो पुस्तकालयको त्यो युनिक, त्यसको चाहिँ यो पुरानो पनि हो तर यसको युनिक कुरालाई कसरी कायम राख्नु त भन्ने कुराको सन्दर्भमा यसले एउटा जुन काम गरिरहेको छ, पर्व जात्रा धर्म संस्कृतिको सन्दर्भमा काम गरिरहेको छ। हाम्रो सन्ध्या पुस्तकालयलाई चाहिँ यसलाई खास गरिकन हाम्रो सनातन धर्मसँग जोडिएका, हाम्रो संस्कृतिसँग जोडिएको अझै त्योभन्दा अझै त्यसभित्र पनि त्यो पनि भयो अझ स्पेसिफिक काठमाडौँको यहाँको रैथाने यहाँको जात्रा भाषा पर्वसँग जोडिएको कतिपय सन्दर्भमा नेपाल भाषाका योसँग उपलब्ध योसँग जोडिएको पुस्तकहरू पाउने पुस्तकालयको रूपमा यसलाई यदि हामीले यसलाई विकास गऱ्यौँ भने सन्ध्या पुस्तकालय भनेको के हो भन्दा सन्ध्या पुस्तकालयमा गइसके पछाडि चाहिँ काठमाडौँको यहाँको जात्रा पर्व यहाँको पासपोर्ट क्षेत्रको यहाँको सबै पशुपतिसँग जोडेका जति पनि पुस्तक निक्लिएको छ सबै त्यहाँ पाइन्छ। काठमाडौँको जात्रा पर्वसँग जोडेर निक्लिएको सबै पुस्तक त्यहाँ पाइन्छ। नेपाल भाषाका पनि प्रशस्त पुस्तकहरू त्यहाँ पाइन्छन् भन्ने ठाउँको रूपमा हामीले सन्ध्या पुस्तकालय बनाउन सक्छौँ। यो पुस्तकालयको लिमिटेसनले त्यो निर्णय गर्छ भन्दाखेरि हो यसको लागि चाहिने सबै सामग्रीको व्यवस्थापन हामी गर्छौँ। हामी गर्ने भनेर भन्नुभयो भने हामी यो पुस्तकालय यस्तो बनाउने भनेर भन्नुभयो भने त्यसको लागि चाहिने सबै सामग्री व्यवस्थापन हामी गर्छौँ। त्यसपछि यसको एकातिरले काम पनि त्यस्तै गर्छ, जात्रा पर्व धर्म संस्कृतिसँग जोडिएको कामहरू गर्छ, गाजाबाजा सबै काम गर्छ। अनि पुस्तकालयभित्र पनि योसँग जोडिएका सबै कुराहरू प्राप्त हुन्छ भनिसकेपछि हामीले यो ठाउँलाई चाहिँ एउटा यो पुस्तकालयलाई काठमाडौँभर यसको एउटा छुट्टै महत्त्व रहने स्थिति बनाउन सक्थ्यौँ भन्ने मलाई लाग्यो। यो गर्न सकिन्छ। तपाईँहरूले छलफल गर्नु नेतृत्व भए छलफल गर्नु हामी गर्ने भनेर भन्नु भने हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ, बैठक बस्छौँ, स्रोत साधन के चाहिन्छ जहाँबाट जुटाउनु पर्ने जुटाउँछौँ र त्यो अनुसारले लैजाउँ भन्ने मेरो प्रस्ताव म यहाँसँग राख्न चाहन्छु र यो पुस्तकालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रा आदरणीय श्री गौर कुमार थापाज्यूलाई आफ्नो मन्तव्यका लागि। अब कार्यक्रमको अन्त्यमा यस पुस्तकालयका निर्वर्तमान अध्यक्ष श्री शङ्कर बाबु शङ्करज्यूलाई आफ्नो मन्तव्य राख्दै यस कार्यक्रम विसर्जन गरिदिनका लागि हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमका सञ्चालक राज सङ्गत यहाँहरूसँग कार्यक्रम सञ्चालन गर्दा अन्जानवश कुनै भुलचुक कमी कमजोरी भएमा क्षमा मागी बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार सबैलाई। यस आगामी सभाका हाम्रा निमन्त्रणा स्वीकार गरी आउनुहुने यस सभाका प्रमुख अतिथि माननीय श्री गगन कुमार थापाज्यू, विशेष अतिथि तथा अतिथिहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुहुने सबै अध्यक्षहरू तथा प्रतिनिधिहरूलाई स्वागत तथा धन्यवाद गर्दछु। साथै यस पुस्तकालयलाई सुचारू रूपमा सञ्चालन गर्दै आएकोदेखि सदस्यको रूपमा सहयोग गर्दै आएको छु र हामीले पहिलोपटक सुचारू रूपमा सञ्चालन गर्दा हाम्रा प्रिय श्यामकृष्ण शर्मालाई पहिलोपटक पुस्तकालयको अध्यक्ष हुनुभएको समयदेखि म यस संस्थाको सदस्य भई कामकाजमा सहयोग पुर्याउँदै आएको छु र त्यसपछि 2 कार्यकाल श्री आसमान शर्माज्यू अध्यक्ष हुनुभएको समयमा म सचिवको रूपमा सबै कामकाजहरू सहयोग गर्दै आएका थिए। म अध्यक्षको रूपमा आएसँदा यस नवलटोलमा विभिन्न काम गरेको छु र यस टोलमा हुने जात्रा पर्वहरू सञ्चालन गरे। उनीहरूमा ट्याङ्की राख्ने फलामको स्ट्यान्ड बनाएर नवलटोलदेखि जयबागीसम्म सडक बत्ती राखी नाथाछेका मन्दिरमा 6-7वटा बाजा तथा विभिन्न सामग्री राख्ने काठको गराज बनाए र जात्राहरूको लागि सिपलदेखि जयबागीसम्म यात्रामा चाहिने झिलमिल बत्ती र लिड लाइनहरू राखेँ र पुस्तकालयको भवनको भित्ताहरूमा जात्रा झल्किने चित्र बनाए र कम्प्युटर तालिम र नवलटोल स्थित इनारसँगैको गौमती महादेवलाई ढुङ्गाको महादेव मूर्ति तामाबाट मूर्ति बनाई राखिदिए। साथै यस विभिन्न कार्यक्रमको लागि सहयोग पुर्याउने मेरा
समितिका सबै साथी भाइ एवं नवलका दाजुभाइ दिदीबहिनीहरू बुद्धिजीवीहरू र अग्रजीवीहरू सबैलाई अग्रजहरूको सहयोग र साथबाट कार्य सफल भएको छ। साथै मेरो कार्यकालमा सहयोग दिने सबैलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद गर्दछु। यति भन्दै मेरो 2 शब्द यही विसर्जन गर्न चाहन्छु। साथै यस कार्यक्रममा पाल्नु हुने सबैलाई पुनः एक पटक धन्यवाद व्यक्त गर्दै यस पुस्तकालयलाई यही विसर्जन गर्न चाहन्छु।